नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल टेक एन्ड युट्युब हेल्प फ्रम नेपालगञ्जमा। र आजको भिडियोमा तपाईँहरूलाई सिकाउन छु गुगल म्याप के हो र गुगल म्यापमा आफ्नो लोकेसन कसरी हाल्ने, आफ्नो घरको लोकेसन, आफ्नो पसलको लोकेसन कसरी हाल्ने। सो यो भिडियो तपाईँको लागि यही हो र गुगल म्यापबाट पनि धेरै कुरा गर्न सक्नुहुन्छ। फ्युचरमा तपाईँले गुगल म्यापबाट पनि अर्निङ गर्न सक्नुहुन्छ र गुगल म्यापबाट तपाईँले चाहिँ धेरै कोइनहरू, धेरै कुराहरू पाउन सक्नुहुन्छ। जस्तै युट्युबमा छ, युट्युबमा सब्सक्राइबर बढायो भने धेरै फाइदा हुन्छ, त्यस्तै गुगल म्यापमा हुन्छ। सो यो डिटेलमा म पुरो भिडियोमा दिन्छु। सो भिडियो स्टार्ट गरौँ। सबभन्दा पहिला तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, जसले गर्दा भिडियोजहरू कुनै पनि आउँदाखेरि तपाईँले अपडेट मिस नहोस्। सो सबभन्दा पहिला गुगल म्यापमा आऊँ। गुगल म्याप चाहिँ तपाईँको एन्ड्रोइड सिस्टममा छ, जहाँ गुगल जिमेल हुन्छ, त्यसको साइडमा म्याप्स छ। म्याप्समा क्लिक गरिसकेपछि तपाईँले अब नर्मली जस्तो तपाईँको न्यू आइडी छ भने तपाईँको जिमेलबाट नै कनेक्ट हुन्छ। त्यो भइसकेपछि यहाँ 4वटा कुरो छ, एक्सप्लोर भनेको अब तपाईँको नजिकै के छ, लेटेस्ट एरिया जस्तो पार्क के छ, सपिङ मल्स के छ, सबै कुरा देखाउँछ। त्यसमा लोकल गाइडको क्वेसन त्योहरू देखाउँछ। त्यसपछि गो भनेर छ, अब तपाईँको के छ, कहाँ जानु छ, त्यसको लागि गो गर्नु पऱ्यो। त्यसपछि तपाईँले के सेभ गर्नुभएको छ त्यो देखाउँछ। त्यसपछि सबभन्दा मेन कुरा हुन्छ कन्ट्रिब्युट। सबै कुरा कन्ट्रिब्युटमा हुन्छ। तपाईँको कति छ, फाइन कति छ, तपाईँको कति पाउनु भने के हुन्छ। अनि एडिट मेम गर्न सक्नुहुन्छ, एड प्लेस गर्नुहुन्छ, राइट रिभ्युज गर्नुहुन्छ, एड फोटोजहरू गर्न सक्नुहुन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ मेरो कन्ट्रिब्युसन 7297 छ र यहाँ म लोकल गाइड लेभल चाहिँ 8 हो, पोइन्ट 36,000 छ। यो गाइडको लेभल बढ्दै जान्छ। त्यसपछि तपाईँ रिवार्डहरू पाउनुहुन्छ र तपाईँको अरू कुराहरू यहाँ डिस्ट्रिब्युट गर्छ। जस्तै एक्सपर्ट फोटोग्राफरमा भइसकेको छु, एक्सपर्ट ट्राभलाइजर भइसकेको छु, एक्सपर्ट रिभ्युवर भइसकेको छु। अझै नोभिस डाइरेक्टरहरू, नोभिस फास्ट फाइन्डरहरू सबै पाउन अलिक टाइम लाग्छ। अनि यहाँ धेरै कुरा छ, तपाईँ तर पढ्न सक्नुहुन्छ रिभ्युजहरू के छ। अनि तपाईँको लेभल चाहिँ कसरी धेरै हुन्छ त्यो यहाँबाट देख्न सक्छ। एज यु हेल्प होस्, अब 50,000को लेभल 9 लेभल हुन्छ, त्यस्तै बढ्दै जान्छ। यहाँबाट लेभलहरू थाहा पाउन सक्नुहुन्छ, कति लेभल कतिमा पुग्छ। त्यो कुरा तपाईँ बिस्तारै बिस्तारै एड गर्दै जानुभयो भने तपाईँको लेभलहरू बढ्दै जान्छ। अब कुरा गरौँ कसरी अर्निङ हुन सक्छ। बिफोर सबभन्दा एड्रेस कसरी एड गर्नुपर्छ त्यो कुरा गर्नुभन्दा पहिला म चाहिँ तपाईँलाई सिकाउन सक्छु। जस्तो तपाईँको घर नजिकै तपाईँ बस्ने ठाउँमा पसलहरू, डिफ्रेन्ट काइन्ड पसलहरू होला। सो उनीहरू गुगल म्यापमा नहोला पनि सक्छन्। सो तपाईँ के गर्नुभयो भने तिनीहरूकोमा गएर एउटा प्रस्ताव राख्न सक्नुहुन्छ। म तपाईँको एड्रेसलाई म गुगल म्यापमा हालिदिन्छु, जस्तै गरेर तपाईँको बिजनेस सजिलो हुनसक्छ। तपाईँलाई केही चाहियो भने मजाले तपाईँ हुन सक्नुहुन्छ। जस्तै हरेक ग्लोबल आइएमई छ, अब ग्लोबल आइएमईको एटिएम कहाँ छ कसैले खोजेर पाउन सक्छ। त्यस्तै अब लोकल मोबाइल भेन्डर जस्तो यो सिजन मोबाइल सेन्टर राखेको छ। अब यस्तै धेरैजनाहरूलाई गुगल म्यापको बारेमा थाहा हुँदैन। उनीहरूले चाहिँ गुगल म्यापमा आफ्नो लोकेसन हाल्न खोजेर आउँछन्, जसले गर्दा उनीहरूलाई गाह्रो हुन्छ अनि उनीहरूको बिजनेस पनि राम्रो हुन्न। सो तपाईँ गएर उनीहरूसँग एउटा प्रस्ताव राख्नुहोस्। म चाहिँ 100 रुपियाँ लिन्छु, 500 रुपियाँ लिन्छु, तपाईँको चाहिँ गुगल म्यापमा हालिदिन्छु अनि तपाईँको हरेक दिन फोटोजहरू अपलोड गर्छु। त्यसपछि तपाईँले चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। अनि यो पहिला तपाईँ त्यसको लागि लेभल बनाउनु पऱ्यो। र कति ठाउँमा के हुन्छ भने तपाईँले उनीहरूलाई यो पनि सिकाउनु, जस्तो अब यहाँ चाहिँ क्लेम दिस बिजनेस छ, उनीहरूलाई यो सिकाउनु जस्तै गुगल म्यापमा तपाईँले एड गरिदिनु हो। त्यसपछि क्लेम दिस बिजनेस गर्नुभयो भने तपाईँले आफै त्यो प्रोप्राइटर बनाउनुहोस् है। त्यसपछि तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। जसलाई मैले एउटा यहाँ तपाईँलाई देखाउँछु। मैले आफ्नो एउटा पसललाई गुगल म्यापमा एड गर्थेँ। त्यसपछि चाहिँ मैले त्यसलाई क्लेम गरिदिएको थिएँ, यो मेरो हो भनेर। अनि त्यसपछि रोक्नुमा यो 8 GB कस्टमर केयर भनेर मैले राखेँ हो। सो यसलाई मैले अलरेडी भने यो म्यानेज गरिसकेको छु। यो म्यानेज दिस बिजनेस भनेर प्रोफाइल बनाएको छ। अब मैले यहाँ क्लिक गरिसकेपछि मैले के गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, कस्टम के गर्नुपर्छ, सबै कुरा यहाँ देखाउँछ। सो यो कुरा उहाँलाई सिकाउन सक्नुहुन्छ, जसले गर्दा उहाँलाई पनि फाइदा हुन्छ फ्युचरमा। अनि तपाईँको जुन प्रस्ताव राख्नुभएको छ 100 रुपियाँ 200 रुपियाँ, यदि तपाईँले 100 रुपियाँ राख्नुभयो अनि 100वटा दोकानमा तपाईँले गरिहाल्नुभयो, केही एकदम त्यो हार्ड रोल छैन, एकदम सजिलो छ। त्यो अझै अगाडि भिडियोमा सिकाउँदैछु। अनि यसले गर्दा तपाईँको इन्कम हुन्छ, एउटा पार्ट टाइम भइहाल्छ। अनि तपाईँको गुगल म्यापमा त जति धेरै एड गर्नुभयो त्यति धेरै तपाईँको के हुन्छ भने पोइन्ट्सहरू बढ्दै जान्छ। अनि तपाईँले चाहिँ
राम्रो त्यो अर्निङ भइहाल्छ। त्यसपछि बाहिरको कोही विदेशबाट मान्छेहरू आयो भने तिनीहरू गुगलमा सर्च गरेपछि तपाईँको लोकल गाइडले एड गरेको देखाउँछ भने तपाईँलाई उनीहरूले कुनै न कुनै हिसाबले कन्ट्याक्ट गर्न खोज्छन्, तपाईँलाई फेरि अझै फाइदा हुन्छ फ्युचरमा। सो त्यो एउटा पोइन्ट भइगयो। अनि त्यसपछि गुगलले जति धेरै पोइन्ट दिँदै जान्छ, यो तपाईँको पोइन्ट जति बढ्दै जान्छ त गुगल म्यापको पनि डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम हुन्छ। जस्तै युट्युबको प्रोग्राम हुन्छ, युट्युब सब्मिट यताउता, त्यस्तै गुगल गाइडको पनि ठुलो ठुलो प्रोग्राम हुन्छ, त्यहाँ तपाईँलाई इन्भाइट गर्न सक्छन्। सो यो बेनिफिट्सहरू पनि छ। सो अब भिडियोमा मेन मुद्दामा आउँ, कसरी म्याप एड गर्ने। सो पहिला चाहिँ सिम्पल एड म्याप गर्नको लागि एड म्यापमा क्लिक गर्नुहोस्। जसलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु, एउटा चाहिँ एड गर्न गएको छु, अहिलेसम्म गरेको छैन। सो यहाँ एड नेम गर्नु, जुन चिजको लागि जान लाग्नुहोस्। जस्तै एउटा यहाँ छ मिर्ची मसाला रेस्टुरेंट एन्ड फुड्स। अब तपाईँले चाहिँ यहाँ के हुन्छ, सानो स्मल सबै कुरा ध्यान दिनु, किनभने एउटै देख्यो भने अलि राम्रो देखिन्छ, त्यही भएर सबै कुरा मिलाएर राख्नु। देन यो कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी आफै यहाँबाट चुज गर्नु। जस्तै फास्ट फुड रेस्टुरेन्ट हो त फास्ट फुड रेस्टुरेन्टमा राख्नु। त्यसपछि यहाँ तपाईँले एड्रेस दुई किसिमको हाल्न सक्नुहुन्छ। एउटा अपडेट लोकेसन अन म्याप गर्न सक्नुहुन्छ। म्यापमा जानुहुन्छ, त्यसलाई यसरी गरिदिनु, त्यो आफै त्यहाँ लगिहाल्छ। यही म्यापलाई क्लिक गर्न सक्नुहुन्छ। अर्को यो हो, यहाँ चाहिँ एड्रेस हाल्नु। एड्रेस जस्तै अब सुलीचौर मैले हाल्थेँ, अब सुलीचौर देखायो, त्यसमा क्लिक गरिदिनु। त यसमा के हुन्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तपाईँले चाहिँ सबभन्दा राम्रो अपडेट अन लोकेसन म्याप गर्नुभयो भने एक्ज्याक्ट देखाउँछ। सो यसलाई यसरी गर्ने बित्तिकै त्यो आइहाल्छ त्यहाँ। यसलाई ठुलो गरिदिनु सो द्याट एक्ज्याक्ट ठाउँमा आओस्। सो यहाँ गरिसके ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ दिन्छ दिस करेक्ट एड्रेस फिक्स गरिदिनुहोस्। त्यसपछि तपाईँले त्यसको अरू कुनै डिफ्रेन्टहरू हाल्न सक्नुहुन्छ। अब जस्तै पसलमा आउनुभयो, उनीहरूको टाइमिङ कति छ, बिहान 10 देखि साँझसम्म हुन्छ भने यहाँ सबै कुरो डिटेल हालिदिनु। सन्डे, मन्डे, सटरडे, फ्राइडे सबै दिन खुल्छ भन्ने पुरै यहाँ हाल्नु। अनि ओपनिङ कति 24 घन्टा हुन्छ कि कति हुन्छ, सो यो सेभ गरिदिनुहोस्। यो बिजनेस जब तपाईँ प्रस्ताव राख्नुहुन्छ, उनीहरूलाई चाहिँ यो कुरा एकदमै राम्रो लाग्न सक्छ। कोही गुगल म्यापमा हेर्न सक्छ कति बजे खुल्छ कति बजे बन्द हुन्छ, त्यो सबै एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको अरू पनि डिटेल दिएछ, जस्तो उनको वेबसाइट पनि हाल्न सक्नुहुन्छ। यहाँ अलि स्लो, जस्तै अब उहाँको ओपनिङ डेट कहिले थियो, कोहीको ओपनिङ डेट राखिदिन्छ, जसले गर्दा कति वर्ष भयो उनीहरूको पसल खोलेको त्यो थाहा हुन्छ। वेबसाइट हाल्न सक्नुहुन्छ। अब यसको वेबसाइटहरू छैन, फोन नम्बर छ, फोन नम्बर हालिदिन्छु। जस्तै एन्ड सो यो हालिदिनुहुन्छ। त्यसपछि तपाईँले एड फोटो हाल्न सक्नुहुन्छ। एउटा उसको फोटो हालिदिनुहोस्, जसले गर्दा उसको व्यापार राम्रो होस्। सो मैले अहिलेको लागि उसको एउटा गुगल म्यापमा चाहिँ उसको भिजिटिङ कार्ड हालिदिन्छु, नभए एउटा अरू फोटो हालिदिन्छु फोल्डरमा गएर। अहिले चाहिँ भिजिटिङ कार्ड हालिदिन्छु, जसले गर्दा उसलाई सजिलो होस्। त्यसपछि डन गरेपछि यति भइसकेपछि सबै कुरा उसको भइगयो। अब तपाईँ एड प्लेस गर्ने बित्तिकै क्लिक गरी निलो आएपछि क्लिक भइहाल्छ। त्यसपछि यति गरिसकेपछि तपाईँलाई कति पोइन्ट पाउनुभयो, 15। यु हेभ अर्न पोइन्ट फर हेल्पिङ प्लेस एडेड 15। अब यहाँ चाहिँ तपाईँले धेरै कुराहरू सोध्छ, जस्ट लाइक हाउ वाज युनिक कम्प्युटर एन्ड मोबाइल रिपेयर सेन्टर, त्यसको फिडब्याक दिनुहुन्छ। जस्ट लाइक यहाँ 4 स्टार दिइहाल्नु। अनि यो किन छ, एकदम ट्रु, तपाईँले जे मनमा लागेको छ त्यही कुरा घटुन्, जसले गर्दा अरूहरूलाई पनि त्यो राम्रो लाग्छ अनि उनीहरू त्यही अनुसार त्यो ठाउँमा जाउँ। जस्तो अब कुनै फुड रेस्टुरेन्टहरूमा जानु, त्यहाँबाट उसले के फाइदा पायो त्यो सबै कुनै यहाँबाट थाहा पाउनुहुन्छ। सो दिस मोबाइल शप is oldest shop of Sulichowr and best shop भनेर यस्तै लेखिदिनुहुन्छ भने भइहाल्छ। अब त्यसमा तपाईँ अरू कुरा पनि हाल्न सक्नुहुन्छ। यो म त सिकाइदिन्छु, त्यही भएर धेरै कुरा एड गर्दिनँ। सो यति गरिसकेपछि अब तपाईँले यसलाई एकदम लङ गर्नुभयो भने, अलि धेरै कुराहरू दिइहाल्नुभयो भने तपाईँलाई त्यसको पनि एक्स्ट्रा पोइन्ट मिल्छ। सो पोस्ट गर्नुहोस्। त्यसपछि तपाईँको यसको पनि एक्स्ट्रा पोइन्ट आयो, त्यो भनेको
11 पोइन्ट आयो। ओभरअल 11 + 15 कति पोइन्ट भयो, त्यो त्यहाँ बिस्तारै बढ्दै जान्छ। अनि यहाँ माथि तपाईँको देखाउँछ तपाईँको यो 2 अफ योर एडिट आर नाउ लाइभ। मैले चाहिँ यसको तपाईँको तुरुन्तै लाइभ दिन सक्दैन, 24 घन्टा लाग्न सक्छ, 48 घन्टा लाग्छ। तर जति जति तपाईँको लेभल अप हुँदै जान्छ त्यतिखेर त्यति तपाईँको सबै कुरा फाइदा हुँदै जान्छ। सो अनि त्यसपछि बिस्तारै तपाईँले फलोवरहरू पनि पाउनुहुन्छ यसमा। कसले फलो गर्छ, कतिजनालाई फलोइङ गर्नु छ, कतिको कति लेभल छ त्यो पनि थाहा हुनुहुन्छ। यो मलाई विक्रम गिरी सरले फलो गर्दै उहाँको कन्ट्रिब्युसन हेर्नु 1,12,876 11 लाइन छ। अनि त्यसमा उहाँले के एड गर्नुभयो यहाँबाट थाहा पाउनुहुन्छ। यस्तो पार्क एन्ड ग्रिबिन कति एड गर्नुभयो, अनि एलिफेन्ट कति के छ सबै कुरा यहाँ देखाइदिन्छ। जस्तो मेरो पनि देखाइरहेको छ त्यस्तै तपाईँको उहाँको पनि देखाउँछ। सो बिस्तारै तपाईँहरूले चाहिँ यो कुरामा इन्भल्भ हुनु। अनि यसले अझै फाइदा हुन्छ। हाम्रो देश त्यति धेरै ठाउँमा पुगेको छैन। सो वर्ल्डको मान्छेहरूले हाम्रो देशको बारेमा थाहा पाउँछन्। इट विल बी द बेस्ट। सो मैले चाहिँ यहाँ धेरै कुरा एड गरेको छु। जस्तै हेर्नुहोस् अहिले चाहिँ हस्पिटालिटी के छ, क्याफे कतिवटा छ, बिरयानी मैले यति एड गर्छु। सो तपाईँ पनि एड गर्नुहोस् अनि अझै राम्रो बनाउनुहोस्। आफ्नो ठाउँलाई प्रमोट गर्नुहोस्, कमाउनुहोस् पनि। सो आजको भिडियोलाई यति नै हो। फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा। टिल देन टेक केयर, बाई बाई, स्टे सेफ, स्टे हेल्दी एन्ड हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, बाई बाई, टेक केयर।